अहिले चाहिँ हाम्रो 81-82 आर्थिक वर्ष 81-82 को लागि चाहिँ बजेट सिलिङ आइसकेको छ। तत्को सन्दै हामी चाहिँ तपाईँको सामु यो कार्यक्रम लिएर आएका हौँ। हजुरहरूले यसमा चाहिँ धेरै सहयोग पुऱ्याइदिनु भएको छ, त्यसको लागि धेरै पनि धन्यवाद। अर्को कुरा, हाम्रो चाहिँ यही रुनीगढभित्र रहेर सहयोग गर्नु नेतृत्व निकायसँग आबद्ध रहेर पोषण सुधारमा चाहिँ सहजकर्ताको भूमिका निर्वाह गर्नुहुने सर यहाँको चाहिँ शिक्षक सबैलाई चाहिँ धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। हाम्रोमा चाहिँ बजेट सिलिङ पोहोर सालको भन्दा 10% घटेर आएको छ। पोहोर साल 80 लाख आएको थियो, त्यो 80 लाख पनि कसरी आयो भन्ने कुरा अब हजुरहरूलाई सुनाउँछु। 9 वटै वडामध्येमा 4 वटा वडालाई चाहिँ एकुश रूपमा चाहिँ 70-70 लाख रुपियाँ चाहिँ जोडेर दिएको थियो। मैले चाहिँ यसको चाहिँ नीति हुन्छ, विधि हुन्छ, यसको चाहिँ सूचकहरू हुन्छन्, कुन विधि चाहिँ टेकेर हाम्रो चाहिँ यो बजेट विभाजन गरियो त त्यसमा चाहिँ अब बुझ्न चाहन्छु भन्ने बेलामा 10 लाख रुपियाँ बढी थपिदिनु भएको थियो। त्यही 10 लाख थपेपछि 80 लाख हुन आयो। अहिले चाहिँ 80 लाख मध्येमा 10% घटेर आउँदाखेरि 72 लाख रुपियाँ आएको छ। ती 72 लाख पनि हाम्रो चाहिँ कुना कन्दरा बाटोघाटोलाई चाहिँ सरसफाइ योजना चाहिँ त्यो कटाएर राख्दाखेरि 10 लाख 12 लाख त राख्नै पर्ला जस्तो देखिन्छ विगतका चाहिँ अनुभव। अहिले चाहिँ विगतको बाटो र अहिले चाहिँ अलिकति बाटोहरू पनि फेरि विकास भएको हुँदाखेरि त्यसलाई चाहिँ हामीले अलिकति बढाएर राख्नुपर्ने अवस्था छ। नलगायत अब हामीले चाहिँ कृषि, पशु, विद्यालय, शिक्षा, ज्येष्ठ नागरिक, महिला, बालबालिका सबैलाई समेट्दाखेरि त्यही बजेटबाट कटौती भएर गर्दाखेरि विभिन्न किसिमका चाहिँ कार्यक्रमहरूको लागि छुट्याउँदाखेरि बढीमा चाहिँ 40-45 लाख मात्रै विभाजन गर्ने बजेट विकास चाहिँ त्यति मात्रै हुने देखिन्छ। त्यो कारणले हामीले चाहिँ अब अहिले नै यहीँबाट गर्ने हो भने, यहीँ मात्रै सोच्ने हो भने करिब चाहिँ अब करोडकै हाराहारीमा चाहिँ योजना आएका छन्। हामीलाई लाग्छ सबै विकास गरौँ जस्तो लागेको छ, गर्नु पनि छ र फेरि हाम्रो सीमित स्रोत साधनको कारणले हामी पछि परेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले लेखेर आएको चाहिँ जम्मै चाहिँ आवश्यकताकै आधारमा आएका छन्, आवश्यकता भएरै आएका छन्। तर त्यसलाई चाहिँ परिपूर्ति गर्न अझै पनि टाइम लाग्नेछ। त्यसमा चाहिँ छनौट गरेर ओडाले गर्न सकिने ओडाका पहुँचभित्र रहेका योजनाहरू चाहिँ सम्बोधन हुनेछन्। त्यो भएन भने त्योभन्दा चाहिँ ओडाभन्दा अलिकति ठुलो ओडाले गर्न नसक्ने चाहिँ योजनाहरू आएका छन् भने हामीले चाहिँ गाउँपालिकामा हुन्छ कि प्रदेशमा हुन्छ कि सङ्घमा हुन्छ कि त्यसलाई वर्गीकरण गरेर योजना बैङ्कमा राख्छौँ पालिकामा। त्यो कुरा चाहिँ अब अवगत गराएँ। अब सबै चाहिँ हुने छैन, अति आवश्यक चाहिँ हुनेछ। र अर्को कुरा, हामीले चाहिँ 5 वटा विकास क्षेत्रमा चाहिँ गर्ने भन्ने कुरा त भयो, तर त्यो मात्रै हाम्रो फेरि सबै गर्दाखेरि ती सम्भव पनि नहोला। हाम्रो यहाँको भौगोलिक अवस्था, हाम्रो यहाँको चाहिँ जनचेतनाको चाहिँ स्तरहरू, हरेक कुराले गर्दाखेरि कतै न कतै अलिकति बढी चाहिँ पर्न जानेछ। त्यसको लागि त्यही भन्न चाहेँ। फेरि पनि आइदिनु भयो, धेरै धन्यवाद। अब परेका योजनालाई चाहिँ कार्यान्वयन गर्दाखेरि हामी चाहिँ सक्रिय रूपमा लाग्नेछौँ। विगतका दिनमा चाहिँ जस्तो एकले अर्कालाई चाहिँ दोषारोपण गर्ने, अध्यक्ष बन्यो भनेपछि त्यो योजनाको अध्यक्ष बन्यो भने यो योजना त त्यही अध्यक्षकै मात्रै हो भन्ने किसिमको चेतनाबाट चाहिँ हामी मुक्त हुनुपर्छ, बाहिर उठ्नुपर्छ। हाम्रो समाजको लागि आएको योजना हामी सबैको, हामी यसलाई चाहिँ निर्माण गर्न, यसलाई बचाइराख्न, यसलाई चाहिँ संरक्षण गर्न, यसको प्रवर्धन गर्न सबैको दायित्व छ भन्ने बुझ्नुपर्छ। र यसको लागि चाहिँ अब हामी सबैको दायित्व पनि हो, सबैको कर्तव्य हो, सबै लाग्नुपर्छ भन्ने कुरा राख्न चाहेँ। र हामीले चाहिँ योजना 12 मास आउँछ कि 12 मास चाहिँ हामीले केही गर्छौँ कि भन्ने हुन्छ, त्यस्तो पनि हुँदैन। निश्चित चाहिँ समय यही हो, यही समयमा आएका छौँ। अब तपाईँको गाउँमा चाहिँ हामीले लगिसकेपछि छनौटमा त पारियो, विविध कारणले गर्दा तपाईँले त्यो योजनाहरूलाई कार्यान्वयनमा लग्न सक्ने अवस्था भएन भने तपाईँहरूले चाहिँ उस महिनाभन्दा अगावै चाहिँ हामीले यो कार्यक्रम, हामीले यो योजना यो कारणले गर्न सक्ने भएनौँ भनेर समयमै जानकारी गराउनु भयो भने त्यो ठाउँभन्दा अन्यत्र ठाउँमा चाहिँ गर्न सकिन्छ। त्यो पनि कुरा गर्न चाहेँ, कुरा बताएँ। पुस महिना कटाउनु भयो भने त्यो अन्त लगाउन पनि सकिँदैन।
त्यो त्यहाँ गरेर पनि सकिँदैन, त्यसै चाहिँ फ्रिज भएर जाने हो। पोहोर साल चाहिँ आत्मामरमा धेरै राम्रो काम भएको थियो, अहिलेसम्म चाहिँ कुनै पनि योजनाहरू बाँकी थिएनन्। अहिले साल यो गत वर्ष 80-81 चाहिँ यो बजेटबाट चाहिँ विनियोजन गरेको योजनाहरू कतिपय फ्रिज भएर जाने अवस्था छ। यो चाहिँ हाम्रो लागि राम्रो कुरा होइन। आगामी दिनमा चाहिँ फेरि यस्तै काम गर्ने छैनौँ। हामीले चाहिँ एकदमै सबै सतर्क भएर अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै।